लौ इन्जिनियर डक्टरहरू देशका भविष्यहरू उज्जवल कर्णधारहरू स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। आज तपाईहरुलाई थाहा भइसक्यो होला कि टप 50 क्वेशनको सिरिज चलिरहेछ, त्यो पनि मेटल एन्ड मेटलर्जी च्याप्टरको यो पार्ट बी हो। ठीक छ, यहाँ पनि हामी चाहिँ 14 नम्बर क्वेशनसम्म गरिसकेका थियौँ हैन, हामी गरिसकेका थियौँ। अब 15 नम्बरदेखि स्टार्ट हुन्छ। ठीक छ, एकदम बवाल बवाल क्वेशन छ। अनि तपाईलाई थाहा होला कि यो क्वेशन कहीँ न कहीँ सोधिएको क्वेशनहरू हो। जसरी यो हेर्नुस्, यहाँ केयु 2015 मा सोधिएको क्वेशन हो। एउटा पनि क्वेशन बाहिरको हुँदैन। ठीक छ, सबै सोधिएको क्वेशन हुन्छन् रिलेटेड टु मेटल एन्ड मेटलर्जी च्याप्टर हुन्छन्। ठीक छ, ओके, हरेक क्वेशन हामी कट क्लियर पार्छौँ, भनौँ न पानी पानी पार्छौँ क्या है। ल, स्मेल्टिङ इज क्यारिड आउट इन हैन, कुन फर्नेसमा हैन, कुन भाँडोमा हैन के अरे स्मेल्टिङ प्रोसेस हुन्छ। यति कुरा दिमागमा बसाले पनि हुन्छ वा घोके पनि हुन्छ। यो क्वेशन चाहिँ घोक्ने अलिकति लाग्छ हैन, वा घोक्नु आई मिन यो क्वेशनलाई दिमागमा राख्नुपर्छ क्या तपाईहरुले। कुनै क्वेशन तपाईहरुले अब घोक्नु पनि पर्छ। सो ब्लेस्ट फर्नेस, ठीक छ, यो याद गर्नुस्। ठीक छ, हुन त मैले यो कुरा तपाईहरुलाई स्मेल्टिङ पढ्दाखेरि पनि भनेको थिएँ। ठीक छ, सो सबैलाई याद हुन्छ अब के रे स्मेल्टिङ इज क्यारिड आउट इन ब्लेस्ट फर्नेस, याद हुन्छ ल। अब क्वेशन नम्बर 16 मा जाउँ। इम्पोर्टेन्ट छ एकदम, क्वेशन एकदम इम्पोर्टेन्ट छ, बवाल क्वेशन छ यो पनि। हेरौँ त, द मेटलर्जिकल प्रोसेस इन विच मेटल आर अब्टेन एज फ्युज्ड स्टेट है इज कल्ड। फ्युज स्टेटमा हैन, कुन प्रोसेसमा फ्युज स्टेटमा हामीले चाहिँ मेटलहरू अब्टेन गर्छौँ हैन, त्यो पनि स्मेल्टिङ नै हो। ठीक छ, स्मेल्टिङको दुईटा क्वेशन रिलेटेड एकदम इम्पोर्टेन्ट छन्, एउटा यो माथिको र एउटा तलको। ठीक छ, हामीले के अरे स्मेल्टिङ प्रोसेसमा चाहिँ हैन, स्मेल्टिङ प्रोसेसमा चाहिँ फ्युज्ड मेटल पाउँछौँ, स्टेटमा मेटल पाउँछौँ। ठीक छ, यो दिमागमा हुन्छ याद। हेर्नुस् है, आइओएम 2017 रेगुलरमा पनि सोधिएको छ, एकदम इम्पोर्टेन्ट क्वेशन छ है, एकदम ध्यान हुन्छ। अब स्मेल्टिङ प्रोसेस इज क्यारिड इन ब्लेस्ट फर्नेस, अनि ब्लेस्ट फर्नेसमा पनि हामीले कस्तो टाइपको मेटल अब्टेन गर्छौँ, फ्युज्ड स्टेटमा मेटल हामीले अब्टेन गर्छौँ। यति कुरा दिमागमा याद हुन्छ, ध्यान हुन्छ त। ल, अब क्वेशन नम्बर 17 गरौँ है। के यो 2017 यो पनि एउटा क्वेशन सोधिएको थियो। यहाँ हेर्नुहोस् है, कपर इज मेनली एक्सट्र्याक्टेड फ्रम हेर्नु, कपरको मेन ओर के हो, इम्पोर्टेन्ट ओर के हो, चिप ओर के हो हैन, तपाईलाई सबैलाई थाहा भइसक्यो होला। दुईचोटि क्वेशन हैन, पहिले रिपिट भइसकेको छ। मेलाचाइट, यो त कमसेकम याद होला नि त, मेलाचाइट। ठीक छ, कपर पाइराइट हैन, मेलाचाइट भनेको मेन ओर हो, त्यसपछि कपर पाइराइट, कपर ग्ल्यान्स हैन, पछि छ। ठीक छ, सो मेलाचाइट इज द मोस्ट इम्पोर्टेन्ट ओर हैन। ओके, ट्विस्ट फर एक्सट्रैक्सन अफ कपर है, एकदम ध्यान दिएर पढ्नु चाहिँ एकदम। यो मेलाचाइट एकदम इम्पोर्टेन्ट छ, यो क्वेशन एकदम इम्पोर्टेन्ट छ। 3-4 चोटि केयुमा त मोस्ट इम्पोर्टेन्ट क्वेशन नै यही आउँछ है। 3 चोटि यही क्वेशन रिपिट भएको छ, 3 चोटि, नट अ जोक है। के थाहा नि 4 चोटि पनि हुनसक्छ दाइ, म लकी छैन, म अनलकी मान्छे दाइ। ओके, क्वेशन नम्बर 18 हेरौँ। द हाइएस्ट टेम्परेचर इज अचिभड बाई विच टाइप अफ फर्नेस, द हाइएस्ट टेम्परेचर इज अचिभड बाई विच टाइप अफ फर्नेस। तपाईँलाई थाहा भइसक्यो होला, सबभन्दा बढी टेम्परेचर कसले प्रोभाइड गर्न सक्छ, कुन मेटेरियलले प्रोभाइड गर्न सक्छ, इलेक्ट्रिक करेन्टले प्रोभाइड गर्न सक्छ हैन। सो इलेक्ट्रिक फर्नेसहरू हुन्छ नि, सबभन्दा हाई टेम्परेचर हैन, हाई टेम्परेचर एचिभ गर्छ क्या हैन। तपाईँलाई यो कुरा थाहा पनि भइसक्यो होला हैन र, कि थाहा छैन? थाहा छ कि छैन? इलेक्ट्रिसिटीबाट हामीले यो हाई टेम्परेचर भनौँ न 20-30 हजारको टेम्परेचर एचिभ गर्न सक्छौँ। सो द हाइएस्ट टेम्परेचर इज एचिभ बाई विच टाइप अफ फर्नेस, जहिले पनि इलेक्ट्रिक करेन्ट। ठीक छ, इलेक्ट्रिक फर्नेस हैन, तपाईँले हेर्नु पनि भयो होला, यस्तो फर्नेसहरू हुन्छ नि, यस्तो फर्नेस दुईटा हैन, इलेक्ट्रोडहरू भएका फर्नेसहरू हुन्छ नि, त्यस्ता टाइपको। ठीक छ, याद हुन्छ ल, याद हुन्छ है। यो इलेक्ट्रिक फर्नेस हुन्छ नि, त्यसले हाई टेम्परेचर चाहिँ एचिभ गर्न सक्छ, हाई टेम्परेचर दिन सक्छ क्या, प्रोभाइड गर्न सक्छ क्या। ठीक छ, याद हुन्छ। ओके, नट अ रिभर्बरेटिभ फर्नेस है, अरू फर्नेसहरू हुँदैन। ठीक छ, याद हुन्छ। ओके, क्वेशन नम्बर 19 हो। द अल्मुनाको बारेमा मैले पहिले पनि भनिसकेको छ, के थियो ल भन्नुहोस् त, मोलिकुलर फर्मुला के थियो, Al2O3। भेरी गुड, अल्मुनाको मोलिकुलर फर्मुला यो थियो। वो अल्मुना इज अ इन नेचर, कस्तो टाइपको अल्मुना भनेको तपाईँलाई थाहा छ, मैले भनेको पनि थिएँ सायद हैन। यो के हो, एम्फोटोरिक अक्साइड हो। के हो, एम्फोटोरिक अक्साइड हो। यो थाहा छ कि छैन? थाहा छ। ओके, सो अल्मुना इज इन नेचर, एम्फोटोरिक इन नेचर, नट अ बेसिक है, नट अ एसिडिक, नट अ न्यूट्रल। के हो, एम्फोटोरिक हो। र त्यसै गरी जेडिएनओ के हो, जेडिएनओ पनि एम्फोटोरिक हो। भेरी गुड, यो त याद हुनुपर्छ है। यस्तो हेर्नुहोस् है, यो च्याप्टर भनेको पुरै ओभरअल च्याप्टर
मेटलको ओभरअल च्याप्टरलाई कभर गर्छ क्या। अब ओभरअली पुरै मेटल च्याप्टर यहीँबाट आउँछ है, ठिक छ। अब बिस्तारै बिस्तारै तपाईँ पढ्दै गएपछि होइन भिडियोको फ्लोमा जानुहोस्, ठिक छ। कपर छ, त्यहाँ जिङ्क छ च्याप्टर, आइरन छ च्याप्टर, बिस्तारै पढ्नु, सबै क्वेसनहरू फेरि आउँछ अनि दिमागमा ठ्याक्कै बस्छ कि यो क्वेसनहरू, ठिक छ। दिमागमा बस्यो भने तपाईँलाई इक्जाममा गर्न सजिलो हुन्छ क्या, ठिक छ। ओके, क्वेसन नम्बर 20 हेरौँ त। ध्यान छ, हेलो हेलो, ध्यान छ, एकदम ध्यान दिएर पढ्नुहोस् है। यहाँ हेर्नुहोस्, बक्साइट इज एन ओर अफ, बक्साइट फेल्सपियर, चाइना क्ले, योहरू के को ओर हो? बक्साइट भनेको अल्मुनियमको ओर हो। के हो, कसको ओर हो? अल्मुनियमको ओर हो बक्साइट, चाइना क्ले, होइन। यो सुन्नुभयो होला नि त कहिले कहिले, होइन? पढ्नु भएको छ कि छैन? ओके, पढ्नुभयो होला। 20 नम्बरको हेरौँ त। क्वेसन नम्बर 21 हेरौँ त। इन गोल्डस्मिथ अल्मुनियम थर्मिक प्रोसेस रिड्युसिङ एजेन्ट युज इन, रिडक्सन एजेन्ट युज इन, यो प्रोसेसमा छ नि अल्मुनियम थोरिक प्रोसेसमा चाहिँ होइन कुन एजेन्ट होइन रिड्युसिङ एजेन्ट युज हुन्छ, त्यो तपाईँलाई क्वेसन छ यहाँ। सुन्नुहोस् है, अल्मुनियम थोरिक प्रोसेस छ, अल्मुनियम थर्मिक प्रोसेस, अल्मुनियम छ भने अल्मुनियम पाउडर युज हुन्छ, फिनिस्ड। हेर्नुहोस् त, यसरी गरे पनि याद गर्न सकिन्छ है यसलाई। अल्मुनियम थोरिक प्रोसेस छ भने होइन, अल्मुनियम थोरिक प्रोसेस छ भने अल्मुनियम पाउडर युज हुन्छ, फिनिस्ड, ठिक छ। याद हुन्छ यसरी गरेर? ओके, यसरी गरेर याद गर्दा हुन्छ। यो प्रोसेसमा अल्मुनियम पाउडर युज हुन्छ एज अ रिड्युसिङ एजेन्ट, ठिक छ, एज अ रिड्युसिङ एजेन्ट। ओके ओके, 22 नम्बर क्वेसन हेरौँ त। द कमन मेथड अफ एक्सट्रेक्सन अफ मेटल्स फ्रम अक्साइड्स ओर इज, द कमन मेथड अफ एक्सट्रेक्सन अफ मेटल्स फ्रम अक्साइड ओर इज, भन्नुहोस् त, रिड्युक्सन विथ कार्बन, होइन। हामीले कार्बनसँग के गर्छौँ? रिड्युस गर्छौँ। कार्बनसँग रिड्युस गऱ्यो भने CO2 बनाउँछ वा CO बनाउँछ, अनि यो ग्यास उठ्छ, होइन, ठिक छ। अनि यो ग्यास उठ्छ, हामीले मेटल पाउँछौँ, होइन। अक्सिजन फ्री हुन्छ। कार्बन र अक्सिजन भनौँ न अक्साइड मिलेर के हुन्छ? CO2 बन्छ वा कहिले कहिले CO बन्छ वा कहिले कहिले कार्बन नै निस्किन्छ बाहिर, होइन। सो यो कार्बन रिडक्सन प्रोसेसबाट चाहिँ हामीले भनौँ न मेटालिक अक्साइडहरू रिमुभ गर्छौँ, ठिक छ। सो ए नम्बर एन्सर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 23 हेरौँ। विच अफ द फ्लोइङ मेटल्स क्यानट बी एक्सट्र्याक्टेड बाई द कार्बन रिडक्सन प्रोसेस, भने कार्बन रिडक्सन प्रोसेसबाट कुन मेटल चाहिँ रिड्युस हुन सक्दैन, कुन मेटल चाहिँ भनौँ न एक्सट्र्याक्ट हुन सक्दैन, निस्किन सक्दैन, होइन। कुन मेटल हो? छिटो छिटो भन्नुहोस् त मलाई, छिटो छिटो, कुन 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 छिटो छिटो? अल्मुनियम है, अल्मुनियम। किन अल्मुनियम? किन अल्मुनियम? दाइ मैले घोकेको थिएँ, सबैको एन्सर त्यही होला, मैले पनि घोकेकै हो। सुन्नुहोस् है, हो अल्मुनियम एउटा यस्तो मेटल हो, होइन, यो चारवटाबाट कि त्यो चाहिँ कार्बन रिड्युक्सन प्रोसेसबाट रिमुभ हुन सक्दैन। हेर्नुहोस् न, सबै मेटलहरू हायर एटोमिक के अरे यिनीहरूको एटोमिक वेट के छ? हाई छ, होइन। योभन्दा एटोमिक नम्बर पनि हाई छ योभन्दा, होइन। सो यसलाई चाहिँ घोक्दा पनि हुन्छ बेटर है, यसलाई घोक्दा पनि हुन्छ, ठिक छ। कुनै कुनै क्वेसनहरू तपाईँले घोक्नै पनि पर्छ क्या केमिस्ट्रीमा, ठिक छ। फिजिक्समा घोक्नु पर्दैन, फिजिक्समा लजिक लाउने हो, तर केमिस्ट्री भनेको मिस्ट्री हो, केही केही घोक्नु पनि पर्छ हामीले। सो अल्मुनियम चाहिँ रिड्युस हुन सक्दैन, ठिक छ, कार्बन रिडक्सन प्रोसेसबाट। अलिकति याद गर्नुहोस् है यसलाई, ठिक छ। याद हुन्छ? एउटा त दुईवटा क्वेसन छ यार, यसलाई याद गर्नुहोस् न, के छ र? सक्नुहुन्छ? ल, ठिक छ। क्वेसन नम्बर हामी जान्छौँ 24मा है। द ओइल युज इन फ्लोटेसन मेथड फर प्युरिफिकेसन अफ ओर इज, फ्लोटेसन मेथड फर द प्युरिफिकेसन अफ ओर इज, यही फ्लोटेसन प्रोसेस नै हो है, FROTH फ्लोट। ओके, ठिक छ। तपाईँ सबैलाई थाहा भयो यो कुरा होला, सबैलाई थाहा छ यो कुरा। फ्लोटेसन प्रोसेसमा चाहिँ कुन ओइल युज हुन्छ? दाइ पाइन ओइल। तपाईँले भन्नुभएको थियो, 2-3 चोटि भन्नुभएको थियो, फर्स्ट पार्टमै मैले भनेको थिएँ, के भनेको थिएँ? पाइन ओइल इज युज इन फ्लोटिङ प्रोसेस। याद छ सबैलाई? लेखाइदिएको थिएँ, तपाईँलाई याद पनि होला है। ल, क्वेसन चाहिँ पाइन ओइल इज आवर एन्सर। पाइन ट्रीको ओइल के तपाईँलाई थाहा पनि होला, ल पेन पनि धोका दिइरहेको छ। ओके, यो चाहिँ याद होला। मैले थ्योरीमा पनि मोस्ट इम्पोर्टेन्ट कुरा भनेर यसलाई चाहिँ मेन्सन गरेको थिएँ, याद छ? ओके, याद होला। क्वेसन नम्बर 25 हेरौँ त। अ मेटल नेभर फाउन्ड इन फ्री स्टेट इज, कुन यस्तो मेटल हो यो चारवटाबाट जुन चाहिँ फ्री स्टेटमा कहिले पनि पाउँदैन? यसलाई चाहिँ एउटा गर्लफ्रेन्ड चाहिन्छ। कुन हो भन्नुहोस् त मलाई? अ मेटल नेभर फाउन्ड इन फ्री स्टेट। हेर्नुहोस् है, के अरे भन्छ त्यसलाई? गोल्ड, होइन, गोल्ड, सिल्भर, कपर, होइन, के हुन्छ? फ्री स्टेटमा पाउँछ, मजाले पाउँछ, होइन। फ्री स्टेटमा पनि पाउँछ, कम्बाइन्ड स्टेटमा पनि पाउँछ, तर यो एउटा आइरन हो, त्यसलाई चाहिँ एउटा गर्लफ्रेन्ड चाहिन्छ। वा अक्सिजन चाहिन्छ, यसलाई अक्सिजनसँग कम्बाइन भएर रस्ट भएर बसिरहेको हुन्छ, होइन, रस्ट भएर बसिरहेको हुन्छ, वा कुनै डिफ्रेन्ट कपर मेटलसँग पनि बसिरहेको हुन्छ, होइन। कहिले कहिले अरू डिफ्रेन्ट अल्मुनियमसँग पनि बसिरहेको हुन्छ, होइन। सो स्टिल भनौँ डिफ्रेन्ट मेटलहरूसँग बसिरहेको हुन्छ कि कम्बाइन भएर।
ठिक छ। सो यो चाहिँ अब सल्फरसँग पनि बसिरहेको हुन्छ, अक्सिजनसँग पनि बसिरहेको हुन्छ। सो के भनिन्छ यसलाई? सो यही एउटा मेटल हो यो चारवटाबाट कि नेभर फाउन्ड इन फ्री स्टेट, हैन। अ मेटल नेभर फाउन्ड इन फ्री स्टेट इज आइरन। यो भेरी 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 इम्पोर्टेन्ट क्वेसन, 3-4 चोटि सोधिएको छ, कहाँ सोधिएको छ लेख्नै बिर्सेछु मैले, ल है, तर सोधिएको क्वेसन छ। ओके, त्यसै गरी 26 को हेरौँ त। फ्लक्स इज द सब्सटेन्स युज फर, फ्लक्स इज द सब्सटेन्स युज फर, हैन। म लास्टमा एउटा फ्लक्सको डायग्राम पनि बनाइदिएको छु, हैन, कसरी काम गर्छ यिनीहरू, हैन। सो फ्लक्स इज द सब्सटेन्स युज फर रिमुभिङ अनवान्टेड मेटल अक्साइड, रिमुभिङ अनवान्टेड मेटल अक्साइड इज अनवान्टेड मेटेरियलहरू, हैन, अक्साइडहरू रिमुभ गर्नका लागि फ्लक्स हामीले एड गर्छौँ, के गर्छौँ? एड गर्छौँ, बुझ्नुभयो? सो दिस इज आवर पर्फेक्ट एन्सर, ठिक छ। त्यसै गरी 20 थाहा चाहिँ छैन कुरा। फ्लक्स इज द सब्सटेन्स युज फर रिमुभिङ अनवान्टेड मेटेरियल, अनवान्टेड मासेस, हैन, अनवान्टेड सब्सटेन्सेस, अनवान्टेड मेटालिक अक्साइड्सहरू, हैन, ठिक छ। यो रिमुभ गर्नको लागि हामी चाहिँ फ्लक्स युज गर्छौँ, ठिक छ। ओके, 27 नम्बरको फ्लक्स हेरौँ, के अरे 27 को फ्लक्स भनेको छ। 27 नम्बरको क्वेसन हेरौँ त। ड्युरिङ स्मेल्टिङ, हेर्नुहोस् है, स्मेल्टिङ भनेको कुन प्रोसेस हो? ब्लेस्ट फर्नेसमा हुने प्रोसेस हो, ठिक छ। त्यति बेला चाहिँ हामीले कस्तोमा चाहिँ कस्तो स्टेटमा चाहिँ मेटल पाउँछौँ? फ्युज मोल्टेन स्टेटमा चाहिँ हामीले मेटल पाउँछौँ, रिसिभ गर्छौँ, हैन। सो 27 नम्बरको क्वेसन हेरौँ त। ड्युरिङ स्मेल्टिङ एन्ड एडिसनल सब्सटेन्स इज एडेड, एडिसनल सब्सटेन्सको कुरा आयो भने हेर्नुहोस् है, मैले के भनेको थिएँ? एडिसनल सब्सटेन्स भनेको के हो? फ्लक्स हो। सो एडिसनल सब्सटेन्सको कुरा आयो भने सिधा बुझ्नुहोस् कि फ्लक्स, फिनिस्ड, अरू पढ्नै पर्दैन। सब्सटेन्स इज एडेड विच कम्बाइन्स विथ इम्प्युरिटिज टु फर्म्स अफ फ्युजेबल प्रोडक्ट्स, इट इज नोन एज फ्लक्स। यसको डिफिनेसन भन्न खोज्या हो, फ्लक्सको डिफिनेसन भन्न खोज्या हो, डेफिनेसन भन्न खोज्या हो, ठिक छ। कहिले मिस्टेक गर्नुहुन्छ यो क्वेसन? फ्लक्सको बारेमा, स्ल्यागको बारेमा, ग्याङको बारेमा एकदम धेरै क्वेसन आउँछ, म्याट्रिक्सको के अरे म्याथको बारेमा धेरै क्वेसनहरू आउँछ के, ठिक छ। सो यो क्वेसनहरू तपाईँलाई मैले लास्टमा पनि बुझाउँछु, ठिक छ। तर फ्लक्सको बारेमा आउँछ क्वेसन रङ नगर्नु, ठिक छ, एकदम इम्पोर्टेन्ट भिआइपी क्वेसन हुन्छ यसको बारेमा, VVVVI क्वेसन हुन्छ, ठिक छ। ओके, त्यसै गरी क्वेसन नम्बर 28 हेरौँ त। अ नेचुरल अकरिङ सब्सटेन्स फर विच मेटल क्यान बी प्रफिटेबली आयो है, फेरि मेटल क्यान बी प्रफिटेबली एक्सट्र्याक्टेड इज, हामीले प्रफिटेबल भनेको फाइदाजनक कुन ओर्सबाट वा मिनरल्सबाट, हैन, केबाट चाहिँ हामीले निकाल्न सक्छौँ मेटल्स, हैन, केबाट हामीले प्रफिटेबली भनेको अर्थ हामीले फाइदाजनकली, हैन, कुन कहाँबाट चाहिँ निकाल्न सक्छौँ मेटल, त्यो भन्न खोज्या हो। मिनरल्सबाट हो? होइन, किनकि मिनरल्स भनेको अरू पनि हुनसक्छ, सबै मिनरल्स भनेको ओभरअल हो क्या। मिनरल्स भनेको ल सपोज कपरको 2टा ओर भयो, हैन, कपरको 2टा ओर होइन 10वटा ओर, सबै मिनरल्स छन्, हैन। तर पर्फेक्ट ओर्सबाट चाहिँ हामीले पर्फेक्टली अनि प्रफिटेबली चाहिँ निकाल्न सक्छौँ के? मेटल। सो ओर इज द करेक्ट एन्सर, ठिक छ। ओर भनेको के हो बुझ्नुभयो? ओर भनेको यस्तो कम्पाउन्ड हो, यस्तो भनौँ न सब्सटेन्स हो, त्यहाँबाट चाहिँ हामीले प्रफिटेबली, हैन, इकोनोमिकली, हैन, निकाल्न सक्छौँ मेटल, ठिक छ। सो ओर इज द पर्फेक्ट एन्सर। यहाँ मिनरल्स भनेपछि जो गयो तपाईँको मार्क गयो, सिद्धो गयो, ठिक छ। ओके, तर 29 नम्बरको क्वेसन एकचोटि हेर्नुहोस् त। द मेटल अकरिङ्स इन द फर्म अफ देयर कम्पाउन्ड्स इन नेचर आर कल्ड, द मेटल्स अकरिङ इन, हेर्नुहोस् क्वेसन फरक छ यहाँ। द मेटल्स अकरिङ इन द फर्म अफ देयर कम्पाउन्ड इन नेचर आर कल्ड, त्यसको जसरी कुनै कपर भयो, Cu भयो कपर, हैन। अब कपर भयो, कपरको कम्पाउन्ड के हो? सपोज Cu2S, हैन, एउटा कम्पाउन्ड भयो सपोज कपरको कम्पाउन्ड हो Cu2S, हैन, वा CuO भयो, केही भयो यसको कम्पाउन्ड। यसको हरेक कम्पाउन्डहरू के हुन्छ ल भन्नुहोस् त पहिला? यसको हरेक कम्पाउन्डहरू के हुन्छ? मिनरल्स हुन्छ, ओके। यसको हरेक कम्पाउन्डहरू के हुन्छ? मिनरल्स हुन्छ, होइन? सो मिनरल्स इज आवर एन्सर। यो दुईटा क्वेसन एकचोटि तपाईँ दिमाग ध्यान दिनुहोस् त, ध्यान दिएर पढ्नुहोस् त, एकचोटि राम्ररी पढ्नुहोस् त, मजाले बुझ्नुहुन्छ। जसले अहिले यो क्वेसनलाई एकदम दिमाग लाएर पढ्छ जहिले पनि, हैन, करेक्ट गरेर आउँछ क्वेसन। एकचोटि दिमाग लाएर ध्यान दिएर पढ्नुहोस् त सबैजना क्वेसन। सबजना स्क्रिनसट लिनु, ल सबैजना स्क्रिनसट लिनु, सबजना। अहिले यो क्वेसनलाई छोडेर जसले अगाडि बढ्यो बुझेन मलाई कमेन्ट गर्नुहोस् बुझ्नुभयो भने। एकदम ध्यान दिएर पढ्नुहोस्, बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न। मैले बुझाएर पनि साध्य छैन क्वेसन, ठिक छ। तपाईँले एनालाइज गर्नुपर्छ कि क्वेसनलाई, ठिक छ। ओके, अब म तपाईँलाई एउटा कुरा बुझाउँछु, ठिक छ, एउटा कुरा बुझाउँछु। फ्लक्स, ग्याङ र मिनरल्स, ओर्स र स्ल्यागको बिचको रिलेसन म तपाईँलाई बुझाइदिन्छु, जिन्दगीमा कहिले पनि प्रब्लम हुँदैन।
सपोज मैले एउटा डायग्राम बनाएको छु, यो डायग्रामको फर्स्टमा मेन पार्ट के हो, यो सानो पार्ट हेरिराख्नु छ नि, यसलाई भन्छ ओर। ठिक छ, यो 4 मैला हेर्नु भएको छ नि, कालो कालो मैले बनाएको छु होइन, यो 4 मैला यो छ नि यस्तो यस्तो बाङ्गे ट्याङ्गे होइन, यसलाई चाहिँ मैले ग्याङको रूप दिएको छु। ग्याङ भनेको 4 मैला क्या, ठिक छ, योबाट एट्याच भएका 4 मैला। अनि एउटा ठुलो ओभरअलमा यो पुरै के हो, ओभरअलीमा यो के हो, ओर्स, हरेक ओर्स मिनरल हुन्छ, यो कुरा थाहा छ नि तपाईँलाई, प्लस 12 को होइन मेन इम्पोर्टेन्ट क्वेसन थियो होइन, वाइ अल्स ओर आर मिनरल्स भनेर यो क्वेसन थियो होइन। ओके, सो यो पुरै ओभरअलीमा के हो, मिनरल्स हो। ग्याङ भनेको 4 मैला, ठिक छ, यो 4 मैला योसँग अट्याच भएका 4 मैला, ठिक छ। ओर भनेको होइन त्यही कम्पाउन्ड हो होइन, जुनबाट चाहिँ हामीले प्रफिटेबली चाहिँ के निकाल्न सक्छौँ, मेटल निकाल्न सक्छौँ। यसलाई ओभरअलीमा के भन्छ, मिनरल्स भन्छ। अब यो 4 मैला मलाई हटाउनु छ यहाँबाट भनेपछि म फ्लक्स एड गर्छु, फ्लक्स होइन फ्लक्स एड गर्छौँ। के गर्छौँ, एड के गर्छौँ हामीले, योमा फ्लक्स हाल्छौँ होइन, ठिक छ, फ्लक्स एड गर्छौँ। अब यो फ्लक्स र यो ग्याङ मिलाएर के हुन्छ, यो फ्लक्स र यो ग्याङको के हुन्छ, इन्टर भनौँ न यिनीहरूको चल्छ मिटिङ होइन, डेटिङ चल्छ। अनि यिनीहरूको डेटिङ चलेपछि यो दुईवटा मिलेर के बनाउँछ, स्ल्याग बनाइदिन्छ। यो दुईटाको मिक्सरले के बनाइदिन्छ, यो दुईटाको फ्युजले के बनाइदिन्छ, यो दुईटाको कनेक्सनले के बनाइदिन्छ, फ्लक्स र ग्याङ मिलेर के बनाउँछ, स्ल्यागको निर्माण हुन्छ। बुझ्नुभयो। सो लास्टमा फाइनली हामीले के लेख्न सक्छौँ, फ्लक्स प्लस ग्याङ इक्वल्स टु स्ल्याग लेख्न सक्छौँ। यो दुईटा मिलेर के बन्यो, स्ल्याग बन्यो। ठिक छ, अब अन्डरस्ट्यान्डिङ बुझ्नुभयो। ओर भनेको के हो, ओर भनेको प्रफिटेबली हामीले निकाल्न सक्ने, अब भनौँ न त्यहाँबाट प्रफिटेबली हामीले के निकाल्न सक्ने, मेटल निकाल्न सक्ने होइन। मिनरल्स भनेको अल ओभर, ओभरअली सबै ओर्सहरू मिनरल्स हुन्छ, तपाईँलाई थाहा छ होइन। यो डायग्राम मैले तपाईँलाई बुझाउनको लागि मात्र बनाएको थिएँ, ठिक छ। ओके, अनि फ्लक्स प्लस ग्याङ मिलेर के भन्छ, स्ल्याग भन्छ, ठिक छ। ओके, क्वेसन मैले हुन त यस्तो कुराहरू बुझाएको पनि छु पहिला पनि। 30 नम्बर क्वेसन हेरौँ त। फ्लक्स इज युज टु कन्भर्ट स्ल्याग ग्याङ इन्टु स्ल्याग। सो ग्याङ इन्टु स्ल्याग, यो ग्याङलाई के बनायो, स्ल्याग बनाइदियो, ठिक छ, ठिक छ। ओके साथीहरू, भेट्नेछौँ नेक्स्ट भिडियोमा। कस्तो लाग्यो भिडियो, मजा आयो, बुझ्नु भयो कि भएन मलाई कमेन्ट पक्कै गर्नु होला, ठिक छ। अहिलेको लागि बाई बाई।